Hi everyone, welcome to our YouTube channel Super Mathematics AJ. आज हामी सुरु गर्न गइरहेका छौँ न्यू टपिक जो हामी योभन्दा पछिको भिडियोमा सर्कलको अल थ्योरम सोल्भ गरेर युट्युब मेरो एजे सुपर म्याथमेटिक्स एजेमा होला र अब हामी सुरु गर्न गइरहेका छौँ अप्सनल म्याथ क्लास 10 को सिक्वेन्स एन्ड सिरिज। आज हामी यो च्याप्टर को 0 देखि लिएर हिरो सम्मको हामी कुरा बुझ्न प्रयास गर्छौं। आई होप दैट सबलाई यो च्याप्टर क्लियर गरेर यो भिडियोबाट तपाईले यो क्वेशन र यो च्याप्टर को कतै कन्फ्युजन नहुने गरी आज हामी यो बेसलाई हिरो देखि 0 सम्म र 0 देखि हिरो सम्म हामी लग्छौं। आज यो भिडियोलाई तपाईहरु स्किप नगरेर अल पोइन्टलाई नोटिस गरेर गएपछि यो च्यानलमा यो च्याप्टरमा हामीलाई कुनै कन्फ्युजन आउँदैन। आई होप दैट सबलाई क्लियर हुन्छ। त्यही आज हामी स्टार्ट गरिरहेको छौँ सिक्वेन्स एन्ड सिरिज। सबभन्दा पहिला हामी यसको बारेमा बुझ्छौँ कि वास्तवमा सिक्वेन्स र सिरिज पहिला हो के। सिक्वेन्स एन्ड सिरिज जो कुरा आइरहेछ त्यो के हो त? हामीले च्याप्टर बुझ्नु भन्दा अगाडि पहिला हामी यो बुझ्नु पर्छ कि सिक्वेन्स कसलाई भन्छ र सिरिज कसलाई भन्छ। त सिक्वेन्स भनेको त्यस्तो टर्म, आगे सिक्वेन्स इज वन अफ द टर्म। सिक्वेन्स भनेको एक प्रकारको टर्मै हो, तर त्यो कस्तो खाले टर्मलाई हामी सिक्वेन्स भन्छौँ र कस्तो खाले टर्मलाई हामी सिरिज भन्छौँ। जबसम्म हामी यो कुरा क्लियर हुँदैन तबसम्म हामी के हुन्छ च्याप्टरको कुरै बुझिरहेको हुँदैन। हामीले आज यो चिन्नु पर्छ कि सिक्वेन्स कस्तो टर्मलाई भन्छ र सिरिज कस्तो टर्मलाई भन्छ। त जुन टर्मलाई कमाले रिप्रेजेन्ट गरेको हुन्छ, दोज टर्म व्हिच कनेक्टेड बाय द कमा, जुन टर्मलाई कमाले कनेक्टेड गरेको हुन्छ त्यसलाई हामी के भन्छौँ सिक्वेन्स भन्छौँ। त सिमिलरली सिरिजको कुरा गरेपछि जुन टर्मलाई प्लस या माइनस साइनले कनेक्ट गरेको हुन्छ त्यसलाई हामी के भन्छौँ सिरिज भन्छौँ। हेलो अब सिक्वेन्स कस्तो लाग्छ 2 4 6 8 10 यो नम्बर हो। म यहाँ पनि लेख्छु 2 4 6 8 10 दुवैकोले म नम्बर देखिरहेको छु सेम छ, बट यहाँ म रिप्रेजेन्ट गरिदियो कमा कमा। त यो भइहाल्यो सिक्वेन्स र यो प्लस या माइनसले म कनेक्ट गरिदियो त यो भइहाल्यो सिरिज। हालाकि यो भन्दा अघिमा यो जस्ट एउटा नम्बर थियो र नम्बरलाई यदि कमाले रिप्रेजेन्ट गरिदिन्छ त त्यो सिक्वेन्समा आउँछ र जुन टर्मलाई प्लस या माइनस, यहाँ जरुरी छैन प्लस या प्लस माइनस पनि हुन सक्छ, त त्यस्तो टर्मलाई हामी सिरिज भन्ने गरिन्छौँ। क्लियर भयो? आई होप दैट सबलाई क्लियर होला। सिक्वेन्स भनेको त्यस्तो टर्म जसले कमाले रिप्रेजेन्ट गर्छ त्यसलाई हामी सिक्वेन्स भन्छौँ र जुन टर्म जसलाई हामी प्लस या माइनसले कनेक्ट गर्छ त्यसलाई हामी के भन्छौँ सिक्वेन्स भन्छौँ। यसलाई हामी डेफिनिसनमा राख्यौँ भने दोज टर्म व्हिच कनेक्टेड बाय कमा, कुनै टर्मलाई यदि कमाले कनेक्टेड गर्छ दैट इज नोन एज सिक्वेन्स, र दोज टर्म व्हिच कनेक्टेड बाय प्लस और माइनस साइन इज नोन एज सिरिज। अब आई होप दैट यो सिक्वेन्स र सिरिज को बारेमा हामीलाई क्लियर भएको होला। बट यो च्याप्टर होइन, यो त च्याप्टरको नाम हो, तर पढ्नु योमा के पर्छ त? योमा पढ्नु पर्छ ए पी को बारेमा। हुन सक्छ यसलाई हामी एएस पनि भन्न सक्छौँ। एपी भनेको अर्थमेटिक प्रोग्रेसन, अर्थमेटिक प्रोग्रेसन। एपीलाई हामी के भन्ने गर्छौँ, यसको मतलब हुन्छ अर्थमेटिक प्रोग्रेसन र यसको हुन्छ अर्थमेटिक सिरिज। कुरा एउटै हो, अर्थमेटिक प्रोग्रेसन पनि हामी यसलाई भन्न सक्छौँ र अर्थमेटिक सिरिज पनि भन्न सक्छौँ। बट हामी कस्तो टर्मलाई अर्थमेटिक सिरिज या अर्थमेटिक प्रोग्रेसन भन्छौँ त्यो हाम्रो मेन पोइन्ट हो च्याप्टरको। किन च्याप्टरमा हामीले पढ्नुपर्छ अर्थमेटिक सिरिजको बारेमा या त अर्थमेटिक प्रोग्रेसन। यो त सिक्वेन्स सिरिज थियो। अब च्याप्टरको हामी डिलिङ गर्न गइरहेको छौँ। ओके, अब यो सिक्वेन्स सिरिज सबलाई क्लियर होला। अब हामी पढ्नुपर्छ एपी को बारेमा। एपी जो सबैलाई क्लियर भयो, अर्थमेटिक प्रोग्रेसन, अर्थमेटिक प्रोग्रेसन। अब हामी कस्तो हो अर्थमेटिक प्रोग्रेसन या त एएस पनि भन्न सक्छौँ क्वेशनले। यसको मतलब हुन्छ अर्थ
अर्थमेटिक सिरिज दुवै हुन सक्छ बट हामी कस्तो सिरिज या त कस्तो प्रोग्रेसनलाई हामी भन्छौँ अर्थमेटिक प्रोग्रेसन या त अर्थमेटिक सिरिज त्यो बुझ्नुपर्छ। अब हामी सुरु गर्छौँ दुईटा क्वेसनबाट म अलिक क्लियर गराउन कोसिस गरिरहेको छु। हर कुरा सही हुन्छ, हर कुरा सजिलो छ, बस भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुपर्छ। म यो ग्यारेन्टी भन्छु कि यो टपिकमा कसैलाई यस्तो समस्या आउँदैन कि जो हामीलाई नाम सुन्न नै गाह्रो भइरहेको हुन्थ्यो सिक्वेन्स एन्ड सिरिज। त हामी अब स्टार्टिङ गर्छौँ अर्थमेटिक सिरिज के हो भनेर। भने कि यहाँ 1 2 5 6 7 2 4 6 8 10 दुवै यहाँ म एउटा टर्म लियो जो कि के गर्यो त्यो सिक्वेन्स हो। यसलाई यहाँ कमान्ड रिप्रेजेन्ट गर्यो त्यो सिक्वेन्स भइहाल्यो। बट कुन हो अर्थमेटिक प्रोग्रेसन या अर्थमेटिक सिरिज? कुरा दुवै एउटै है। सिरिज भनेको प्लस या माइनसले कनेक्ट गरिदिन्छ त्यो भन्छ अर्थमेटिक सिरिज, जो कमान्डले रिप्रेजेन्ट गरिदिन्छ त्यसलाई हामी भन्छौँ अर्थमेटिक प्रोग्रेसन। कुरा एउटै। ओके, अब म यो छुट्याउन कोसिस गरिरहेको छु कि कुन हो अर्थमेटिक सिरिज त। अब म यहाँ अर्थमेटिक सिरिजको डिफिनेसनले के भन्छ, त्यस्तो सिरिज हुनुपर्छ अर्थमेटिक सिरिज जसको कमन डिफरेन्ट के हुनु पर्यो, सेम हुनु पर्यो। यदि कुनै पनि प्रोग्रेसनमा कमन डिफरेन्स सेम छैन हामी त्यस्तो सिरिजलाई अर्थमेटिक सिरिज भन्न सक्दैनौँ। मानौ कि यसको डिफरेन्स म निकाल्छु 2 3 1 को डिफरेन्स छ, यसको डिफरेन्स निकाल्नु कति छ 3 को, यसको फेरि 1 को, यसको पनि 1 को। सबैमा कमन डिफरेन्स म के देखिरहेको छु 1 1 1 बट यहाँ 3 छ। इट मिन्स म यो भन्न सक्छु कि यो सिरिजमा या त यो सिक्वेन्समा कमन डिफरेन्स के छ, सेम छैन। योमा हेर्नु त 2, यसको पनि कमन डिफरेन्स 2, यसको पनि कमन डिफरेन्स 2, यसको पनि कमन डिफरेन्स 2, सबैको म देखिरहेको छु कमन डिफरेन्स सेम छ। इट मिन्स म भन्न सक्छु यो दुईवटा सिक्वेन्समा कुन हो त अर्थमेटिक सिक्वेन्स, त यो हो अर्थमेटिक प्रोग्रेसन या त अर्थमेटिक सिक्वेन्स। किन यसमा अल कमन डिफरेन्स के छ, सेम छ। जबसम्म प्रत्येक कमन डिफरेन्स सेम हुँदैन त्यो कहिले पनि अर्थमेटिक सिरिज बन्न सक्दैन। अर्थमेटिक सिरिज बन्नको लागि कमन डिफरेन्स के हुनु पर्यो, सेम हुनु पर्यो। बट यो होइन अर्थमेटिक सिरिज। किन होइन, किन यसको कमन डिफरेन्स छैन, मतलब सेम छैन। त हामीलाई अब डिफिनेसनमा लेख्नु पर्यो व्हाट इज अर्थमेटिक सिक्वेन्स या अर्थमेटिक सिरिज। त दोज सिरिज व्हिच कमन डिफरेन्स आर सेम, दोज सिरिज व्हिच कमन डिफरेन्स आर सेम इज नोन एज अर्थमेटिक सिरिज। भन्न पनि अर्को सक्छ कि व्हाट इज अर्थमेटिक प्रोग्रेसन। त प्रोग्रेसन जोडा हाल्यो, जब अर्थमेटिक सिरिज थियो त हामी दोज सिरिजमा आयो। यदि अर्थमेटिक प्रोग्रेसन भन्छ भने दोज प्रोग्रेसन व्हिच कमन डिफरेन्ट आर सेम इज नोन एज अर्थमेटिक प्रोग्रेसन। क्लियर छ? त अहिले म भन्न सक्छु यो के हो बाबुहरू, अर्थमेटिक प्रोग्रेसन या अर्थमेटिक सिरिज हो। यो अर्थमेटिक सिरिज होइन किन यसको कमन डिफरेन्ट के छ, सेम छैन। यो कुरा क्लियर भएको लागि अर्थमेटिक सिरिज भन्छ करेक्ट। अब यसको मतलब यो टपिकमा जति पनि सिरिज दिएको होला त्यसको कमन डिफरेन्स सेम होला। यदि कमन डिफरेन्स सेम हुँदैन त्यो क्वेसन यो च्याप्टरमा रङ भइहाल्छ। सिक्वेन्स या सिरिज हो, सिक्वेन्स सिरिज कमन डिफरेन्स नभए पनि इक्वल त्यो सिक्वेन्स या सिरिज भन्न सक्छौँ हामी। तर अर्थमेटिक सिक्वेन्स सिरिज भन्नको लागि कमन डिफरेन्स सेम चाहिन्छ। ओके, अब यो क्वेसन हामी बारेमा बुझ्छौँ, यसको त हामी टपिकको बारेमा बुझ्यौँ अर्थमेटिक सिरिजको बारेमा। अब यसको हामीलाई मेन पोइन्ट कि यो च्याप्टरमा पढ्नु के पर्छ जे कुरा म भनिरहेको छु त्यति कुरा तिमीहरू बुझ्यो भने अर्थमेटिक सिरिज यतै इन्ड भइहाल्छ। अर्थमेटिक सिरिज के भइहाल्छ, यतै इन्ड भइहाल्छ। अब अर्थमेटिक सिरिजमा पढ्नु के पर्छ, अर्थमेटिक सिरिजमा फर्स्टमा पढ्नुपर्छ फर्स्ट टर्मलाई के भन्छ, ए ले रिप्रेजेन्ट गर्छ। फर्स्ट टर्मलाई कसलाई रिप्रेजेन्ट गर्छ, ए। अर्को नम्बरमा कमन डिफरेन्स, कमन डिफरेन्स हामी केले रिप्रेजेन्ट गर्छ, डी ले रिप्रेजेन्ट गर्छ। नम्बर अफ टर्म जो कि जतिवटा टर्म हुन्छ त्यसलाई हामी एन ले रिप्रेजेन्ट गर्छौँ। लास्ट टर्म भनेको यसलाई टीएन ले पनि हामी रिप्रेजेन्ट गर्न सक्छौँ, बी ले पनि रिप्रेजेन्ट गर्न सक्छौँ र एल ले पनि, जसले पनि हामी रिप्रेजेन्ट गर्छौँ। लास्ट टर्म भनेको बी पनि हुन सक्छ,
यल पनि हुन्छ टिएल पनि हुन्छ बट यति कुरा यदि तिमीहरू बुझिहाल्यो भने च्याप्टर इन्ड भइहाल्यो किनभने यति नै कुरा किन पढ्नु पर्यो त हामीले म्याथ पढ्नेको एउटा उद्देश्य हुनुपर्छ कि म्याथले जुन च्याप्टरमा जे कुराको फर्मुला रिक्वायरमेन्ट गर्छ त्यो कुरा हामीसँग छ त म्याथ हाम्रो लागि इजी भइहाल्छ बट त्यही फर्मुला हामीसित हुँदैन फर्मुला थाहा हुन्छ तर त्यो समान छैन त बनाउने के होइन धेरै इक्जाम्पल यस्तो आउँछ है तर बट यति कुरा बुझ्नको जे कुरा फर्मुलामा आउँछ त्यो कुरा एनी हाउ हामीलाई हुनु पर्यो ओके किन यो हुनु पर्यो किन यहाँ जेनरल टर्म जो हामी लास्ट टर्मलाई टिएलले रिप्रेजेन्ट गर्छौँ यसको फर्मुला हुन्छ a प्लस n माइनस 1 र d हेरौँ a भनेको फर्स्ट टर्म n भनेको नम्बर अफ टर्म d भनेको कमन डिफरेन्स कतै कन्फ्युजन छ किन यही कुराहरू त फर्मुलामा आइरहेको छ त यो कुरा हामीसँग छ त क्लियर भयो हेरौँ एउटा क्वेसनले म रिप्रेजेन्ट गरेँ वास्तवमा यो लास्ट टर्म भनेको टिएल टर्म हो कि होइन त हेरौँ 2 4 6 8 10 यहाँ म क्वेसनमा देखिरहेको छु कि लास्ट टर्म कति छ त लास्ट टर्म कति छ 10 छ के वास्तवमा यो लास्ट टर्मको फर्मुला लगाएर 10 एन्सर आउँछ त यदि आयो भने वास्तवमा यो फर्मुला सही हो यो फर्मुला प्रुफ पनि हुन्छ तर त्यो हामी यति डिपली भन्न जान्छ त्यो फर्मुला बुकमा होला प्रुफ भएको हामी हेरिहाल्छौँ यदि बुझेन भने इजी छ बुझिहाल्छौँ ओके यो हामी यहाँबाट रिप्रेजेन्ट गर्छौँ टिएल निकाल्न त यो लास्ट पहिला के त यो फर्स्ट टर्मले ए भनेकोले कति हो 2 डी भनेको कमन डिफरेन्स जसको फर्मुला हुन्छ है कमन डिफरेन्सको फर्मुला के हुन्छ त कमन डिफरेन्स हामी यो भन्दा अगाडि इक्जाम्पल बुझ्नमा निकाल्यो त्यो लास्टबाट के हुन्थ्यो फर्स्ट टर्म घट्थ्यो मतलब t2 बाट t1 घटाए पनि t3 बाट t2 घटाए पनि t4 बाट t3 घटाए भनेको त्यो टर्मबाट जस्ट एक टर्म घटाएपछि यसलाई कमन डिफरेन्स आउँछ आइदैन नि अब यहाँ कमन डिफरेन्स के हुन्छ t2 माइनस t1 के हुन्छ 4 बाट 2 घटेपछि 2 हुन्छ नम्बर अफ टर्म कति छ 1 2 3 4 5 n छ हामी tn निकाल्छौँ त tn को फर्मुला के हुन्छ त tn को a प्लस n माइनस 1 d a भनेको कति 2 प्लस n भनेको कति त 5 माइनस 1 इन्टु d भनेको 2 इक्वल टु 2 प्लस यहाँ भइहाल्छ 4 इन्टु 2 त 2 प्लस 4 2 जा 8 10 आयो कि आएन 10 लास्ट टर्म हामी निकालेपछि 10 रिजल्ट पायो जबकि क्वेसनमा लास्ट टर्म पनि 10 नै दिएको छ इट मिन्स यो क्लियर भयो कि यो लास्ट टर्म इक्वल टु फर्मुला a प्लस n माइनस 1d हुन्छ बट एउटा कुरा याद हुनु पर्यो यो जो छ यो के हो अर्थमेटिक प्रोग्रेसन हो अनि मात्र यो लास्ट टर्म इक्वल टु लास्टको घात निस्किन्छ किन भनेको त यसको पनि कमन डिफरेन्स 2 कमन डिफरेन्स 2 कमन 2 भनेको अल टर्मको कमन डिफरेन्स के छ 2 छ त्यही भएर यो के हो अर्थमेटिक प्रोग्रेसन हो अनि अर्थमेटिक प्रोग्रेसनको क्वेसनमा मात्रै हामी यो लास्ट टर्मको फर्मुला एप्लाई गर्न सक्छौँ अन्यथा गलत हुन्छ है 9th क्लास बित्दै अल क्वेसनमा यो फर्मुला सोल्भ गरेर निकाल्छौँ भने त्यो मिस्टेक हुन्छ एउटै कन्डिसनमा यो फर्मुला हामी लगाउन सक्छौँ जब त्यो टर्मको कमन डिफरेन्स सेम हुन्छ कुरा क्लियर छ अब यो लास्ट टर्म फर्मुला बुझ्यो फर्स्ट टर्म भनेको सुरुको नम्बरलाई भन्छ कमन डिफरेन्स भनेको सेकेन्डबाट फर्स्ट टर्म घटाइदिए थर्डबाट पनि सेकेन्ड टर्म घटाएपछि चल्छ तर कमन डिफरेन्सको सेकेन्डबाट फर्स्ट टर्म हामी घटाउँछौँ नम्बर अफ टर्म भनेको दिएको टर्ममा कति कुरा छ त्यो हामी लियो र टिएलको फर्मुला एप्लाई गर्यो सोल्भ भयो अब यो फर्मुला तिमीहरू कपी गरिहाल्नु अब अर्को हामी फर्मुला प्रुफ गराउँछ है ओके यति कुरा बुझिसकेपछि अब हेरौँ फर्मुला बनाउँछ कसरी यो त हामीलाई टिएल थियो कुनै बेला क्वेसनले भन्छ फाइन्ड द 6 टर्म अनि यसको पनि फर्मुला भइहाल्छ 6 टर्म कसरी निकाल्छ यसको 6 टर्म हुन्छ t6
जब हामी टिएन को फर्मुला ए प्लस एन माइनस 1d हेऱ्यो त यहाँ एन को ठाउँमा एस को एन को ठाउँमा कति छ 6 यसको मतलब जहाँ जहाँ यो फर्मुला एन होला त्यहाँ त्यहाँ 6 हुनु पर्यो इट मीन्स ए प्लस 6 minus 1 and b त a प्लस के भ्याल्यु 5d हुन सक्छ t5 को फर्मुला के होला त a प्लस n भनेको 5 minus 1d त भनेको a प्लस 4d त म यो फर्मुलामा के देखिरहेको छु जति टर्म निकालिरहेको छु त्योमा कोएफिसिएन्ट d मा 1 घटिरहेको छ मतलब यहाँ 6 थियो यहाँ 5d भ्याल्यु a त जसा त्यसरी हो यहाँ 5 थियो यहाँ 4d भ्याल्यु मतलब म भन्छु कि t या 50 निकाल्नु तिम्रो फर्मुला के मलाई भन्छ a प्लस 49d भनेको कोएफिसिएन्ट अफ d मा 1 घटाउनु पर्छ यो पनि भन्छ कि फाइन्ड द 29 टर्म तो फर्मुला के भन्नु तिम्रो सर a प्लस 28d कोएफिसिएन्ट d मा के हुन्छ 1 घटेर जान्छ त एक्जाममा क्वेशनमा यो च्याप्टरमा हामीले एउटा कुरा फोकस राख्नु पर्छ कि हामीलाई टिएन को जो फर्मुला छ त्यसको अकर्डिङ क्वेशनमा यदि a d n यदि हामीसँग छ भने हामीले जे भन्छ हामी त्यो निकाल्छ त्यो क्वेशनमा तिमीले त लास्ट टर्म भएको फर्मुला पढ्नु पर्छ या कुनै न कुनै टर्म निकाल्न भन्छ त हामी यो फर्मुलाहरु याद राखेपछि हामी यो च्याप्टरको प्रत्येक क्वेशन सोल्भ गर्न सक्छौं आज हामी यो च्याप्टर को केही भिभिआई क्वेशनहरु सोल्भ गर्न गइरहेको छु अब हेरौ अब क्वेशन कस्तो खाली यो च्याप्टरमा सोध्ने गरिन्छ ओके हेरौ त अब क्वेशनमा केही क्वेशनहरु म लिएर यहाँ आएको छु यो च्याप्टरको भनेको छ फाइन्ड द कमन डिफरेन्स यन टर्म त यन टर्म भनेको नै जेनरल टर्म हुन्छ त धेरै विद्यार्थी के सोच्छ यन टर्म को त फर्मुला जो हुन्छ त्यो त हुन्छ a प्लस n माइनस 1d त्यो निकाल्न भनेको छ यन टर्म भनेको यनै को टर्ममा रहनु पर्यो त्यो निकाल्न भनेको छ त 1 नम्बरमा फाइन्ड द कमन डिफरेन्स त अब यहाँ फाइन्ड द कमन डिफरेन्स निकालेर सोलुसनबाट हामीलाई यहाँबाट a त देखिरहेको छु म 6 र कमन डिफरेन्स को फर्मुला भर्खर पढ्यो के लेखेको थियो कमन डिफरेन्स t2 माइनस t1 त t2 भनेको कति यहाँ 9 माइनस 6 3 भ्याल्यु एउटा एन्सर आइहाल्यो अब अर्को नम्बरमा क्वेशनमा भनेको चाहिँ यन टर्म त यन टर्म निकाल्नको लागि हामीलाई tn को फर्मुला के हुन्छ त a प्लस n माइनस 1d जब कि a भनेको त 6 हो त 6 प्लस n भनेको n माइनस 1 भनेको 1 d भनेको कति 3 त 3 त हामीले 6 प्लस 3 into n 3n minus 3 1 जा 3 सोल्भ गरेपछि के हुन्छ 3n लाई अगाडि आयो अनि घट्यो भने प्लस 3 त यही हो हाम्रो n टर्म त देयरफोर n टर्म कति आयो 3n प्लस 3 त यही हो n टर्म अब धेरै एक्सप्रेसन छ जनरल टर्म त यो होइन n टर्म भनेको यनैमा एन्सर आउने केस भइरहेको छ क्वेशनले क्लियर छ अब यो क्वेशन त थियो फाइन्ड द भ्यालु अफ कमन डिफरेन्स एन्ड यन टर्म निकाल्नु हामी त्यसलाई यसरी निकाल्यौ क्वेशन यस्तो पनि सोध्न सक्छ कि तिमीलाई a दिहाल्छ 5 a जो दिहाल्छ त्यो 5 दिएको हुन्छ आ d दिहाल्छ तिमीलाई 2 आ भन्नु चाहिँ 5 फाइन्ड द 5 टर्म त 5 टर्म निकाल्नलाई त हामी जब a र d छ त हामीले 5 टर्म त इजिलीसँग निकाल्न सक्छौं फर्मुला डाइरेक्ट लगाएर 5 टर्म को फर्मुला के हुन्छ a प्लस 4d म भने त्यो जुन टर्म निकाल्न भने त्यो भनेको एक बार कोएफिसिएन्ट घटाइदिने त कति आउँछ त 5 प्लस 4 into d भनेको 2 त 5 प्लस 8 how much 13 त t5 बराबर 13 यो क्वेशन थियो हामीलाई जो एक मार्कमा डिआसिम खना सरको क्वेशन बुकमा दिएको पनि छ हामी त्यसको रेकर्डिङ गरिरहेका छौं त यस्तो क्वेशन हामी 1-2 मार्कमा सोध्ने गरिन्छ अब हामीले योबाट अरु कम्प्लेक्स क्वेशनहरु लिँदै जान्छौं भने क्वेशनले यो पनि सोध्न सक्छ कि क्वेशनमा दिएको हुन्छ फर्स्ट टर्म दिहाल्छ तिमीलाई a बराबर 6 र t2 देखि दिहाल्छ तिमीलाई 10 भनिन्छ d बराबर व्हाट कुनै बेला a दिहाल्छ d निकाल्न भन्छ
कुनै एउटा डी दिएको छ भने ए निकाल्न पर्छ बट टर्म त दिनै पर्छ त ल त टर्म दिएको छ त हामीलाई डी को भ्यालु निकाल्न लागि त यहाँबाट t2 को फर्मुला के हुन्छ त T2 को ए प्लस मात्रै डी होला किन कोएफिसिएन्टमा त 1 गर्छ मतलब 2 छ त्यहाँ 1 त 1 लेख्नु पर्दैन अब t2 को भ्यालु 10 इक्वल्स टु ए भनेको 6 अब प्लस डी को डी अब नम्बर हामीले एक ठाउँ राख्यो भने 10 - 6 बराबर डी त डी इक्वल्स टु आयो 4 कमन डिफरेन्ट आइहाल्यो तर कन्डिसनमा टर्म दिने पर्छ कुनै कन्डिसन यस्तो पनि हुन सक्छ तिमीलाई कमन डिफरेन्ट दिइहाल्छ क्वेशनमा कमन डिफरेन्ट क्वेशनले दिइहाल्छ कति डी इक्वल्स टु 5 t6 या 6 टर्म बराबर दिइहाल्छ तिमीलाई 30 भने फाइन्ड द फर्स्ट टर्म फर्स्ट टर्म भनेको ए हो त केही छैन जब यहाँ ए दिएको थियो त डी फाइन्ड आउट गर्न थियो यहाँ डी दिएको छ त ए भनेर फाइन्ड आउट गर्न त हामीलाई भ्यालु कसको दिएको छ t6 को त हामी t6 कै फर्मुला लगाउन सक्छौं t6 को फर्मुला के हुन्छ a + 5d a + 5d t6 को भ्यालु छ 30 यस इक्वल टु a भनेको ए भनेको छ ए भनेको छैन दिएको छैन तर 5 * d भनेको 5 हो त 30 इक्वल्स टु a प्लस भ्यालु 25 त 30 - 25 इक्वल्स टु a त a बराबर आइहाल्यो 5 हेरौ कति इजी छ च्याप्टर ओके त यो त थियो a निकाल्न भन्छ या d निकाल्न भन्छ त हामी यसरी बनाउँछ a र d कुनै बेला क्वेशन यस्तो पनि सोधिदिन्छ न त त्यहाँ ए नै हुन्छ न त कमन डिफरेन्टै हुन्छ त जब दुवै कुरा मिसिङ हुन्छ अनि हामी कसरी सोल्भ गर्छौं जब कि हामीलाई फर्मुलामा ए डी त हर फर्मुलामा आइरहेछ त त्यसलाई हामी कसरी बनाउँछौं त्यो कुरा अब हेर्न गइरहेछ है हामी प्रत्येक क्वेशनलाई हेर्दैछौं र त्यसलाई सजिलो तरिकाले बनाउन प्रयास गर्दैछु अब डी र ए दुवै मिसिङ छ अनि कसरी गर्छौं जसलाई कन्फ्युजन भइरहेछ त्यो एकचोटी फेरि ब्याक गएर भिडियोलाई हेर्न सक्नुहुन्छ ओके मानौ कि भनेको छ फाइन्ड द कमन डिफरेन्ट एन्ड फर्स्ट टर्म जब कि तिमीलाई भन्दिछ कि t5 इक्वल टु तिमीलाई दिइहाल्छ 30 एन्ड t5 यसै लेखेको हुन्छ 5 टर्म यति दिइहाल्छ र 8 टर्म दिइहाल्छ तिमीहरूलाई 8 टर्म दिइहाल्छ भने कि 50 के दिन सक्छ पोइन्टमा अहिले म आफ्नो मैले भ्यालु दिएको छु त पोइन्टमा पनि आउँछ प्रायः पोइन्टमा नआउने केस दिएको हुन्छ क्वेशनमा त अब 5 टर्म दिएको छ 6 टर्म 8 टर्म दिएको छ यहाँ डी पनि व्हाट छ र ए पनि व्हाट छ त त्यसलाई डी र ए दुवै कसरी निकाल्ने त हेरौ त 5 टर्म दिएको छ भने t5 इक्वल टु फर्मुला हामीले थाहा होला a + 4b त अब यसको भ्यालु छ 30 इक्वल टु a + 4d यहाँबाट तिमी या त d को मान निकाल्ने हो या त a के नै मान निकालेर राखिदिनेछौ त हामी यहाँबाट a के मान बेस्ट हुन्छ किन यहाँ डिभाइड नगरिकन यसलाई म मात्र राखिदिन्छु त 30 - 4d इक्वल टु a त a इक्वल टु आयो 30 - 4d इक्वेसन फर्स्ट अब कुन टर्म दिएको छ त 8 टर्म को फर्मुला के हुन्छ t8 इक्वल टु 50 दिएको छ t8 को फर्मुला a + 7d अब a + 7d भयो भने बराबर 50 त a को भ्यालु हामी इक्वेसन फर्स्ट मात्र निकालेको छु यहाँ त हामी लेख्छौ a को ठाउँमा 30 - 4d प्लस यो 7d को 7d इक्वल टु 50 अब लाइक टर्मलाई हामी के गर्छौं 30 को 30 यो त घट्छ त कति भइहाल्छ 3 + 3 माइनस प्लस भइहाल्छ 3d इक्वल टु 50 त 3d इक्वल टु 50 - 30 त 3d इक्वल टु हाउ मच 20 त d इक्वल टु 20/3 त d को भ्यालु हामीलाई आयो 20/3 यसलाई पोइन्टमा ल्याउने बाईमा राख्नु ठीक छ जब d को भ्यालु आइहाल्यो भने हामीलाई a को भ्यालु निकाल्न सक्छौं पुटिङ द भ्यालु अफ a in equation फर्स्ट इक्वेसन कति दिन्छ फर्स्टमा a इक्वल्स टु 30 - 4d त 30 - 4 इन्टु d कति आयो होला
20/3 यो फेरि गर्दै त सोल्भ गर्दिन हामी त सोल्भ गरेपछि कति हुन्छ 30 या - 4 20 या 80/3 त यहाँ 3 एलसीएम लिहाले 90 - 80 घटेपछि 10/3 त यो आयो तिम्रो a को भ्यालु ओके अब यहाँ हामीलाई केही कन्फ्युजन छैन डी सर Putting the value of D. पुटिङ द भ्यालु अफ ए डी हुन्छ यहाँ डी इन इक्वेसन फर्स्ट के छ त यो थियो जब हामीलाई ए पनि मिसिङ हुन्छ र डी पनि मिसिङ हुन्छ तर टर्म त दिनै पर्छ जुनसुकै टर्म यहाँ 5 र 8 दिएको छ एक्जाममा या त बुकमा 6 टर्म 2 टर्म जुन टर्म दिएको छ त्यो टर्मको फर्मुला ए को भ्यालु फर्स्ट इक्वेसन निकाल्दिने अर्कोमा पुट गरिदिने सोल्भ गरिदिने इक्वेसन रिक्वायर्ड रेन्ज छ अब एउटा हामी अब सिक्न गइरहेको छौँ यन टर्म कसरी निकाल्ने त यन टर्म निकाल्न अब सिक्छौँ त्यसपछि यो क्वेसन हामीले लगभग बनाउन सक्छौँ तिमीहरू त्यसपछि हामी लङ क्वेसनमा जान्छौँ अब हेरौ हामी यन टर्म कसरी निकाल्छौँ त क्वेसन हामी हेरौ यसलाई मेटिदियो न ल ओके अब हामी हेर्छौँ कि अब यसले यो च्याप्टरमा हामीले ए कसरी निकाल्छौँ डी कसरी निकाल्छौँ र जब दुवै ए र डी मिसिङ थियो त्यो पनि हामी कसरी निकाल्छौँ सिक्यौँ अब हामी गइरहेको छौँ सिक्न यन टर्म कसरी निकाल्छौँ जब कुनै पनि सिरिजमा यन मिसिङ हुन्छ हेर्नु त यहाँ 5 छ 8 छ 11 छ यो बिचमा ग्याप छ अब कतिवटा नम्बर जोडेर यहाँ 320 गएको छ त्यो त थाहा छैन हामीलाई यो त थाहा छ कि कमन डिफरेन्स कति छ 3 यसको पनि 3 यसको पनि 3 हुँदै लास्टमा पुग्यो तर कति र टर्ममा पुग्यो यदि हामी यसरी गर्न थाल्यो भने लगभग 5-10 मिनट लागिहाल्छ यही क्वेसनमा जब यो क्वेसन 2 3 को 1 मिनट पनि लाग्दैन त्यो क्वेसन हामी 5 मिनट लगाएर बनायो भने यसैमा गाह्रो हुन्छ र हामीलाई यस्तो क्वेसनलाई यन कसरी निकाल्छौँ त यन टर्म हामी कसरी निकाल्छौँ त्यो हामी हेर्छौँ यहाँ हामीलाई गिभन पहिला के दिएछ यो फर्स्टमा छ यो फर्स्ट टर्म हो फर्स्ट टर्म दिएको छ 8 = 5 कमन डिफरेन्स हामी निकाल्न सक्छौँ किन दुईटा टर्म भइहाल्छ भने कमन डिफरेन्स हामी इजिली निकाल्न सक्छौँ कमन डिफरेन्स हामी जब डी ले रिप्रेजेन्ट गर्छौँ त्यो कसरी निस्किन्छ त t2 - t1 t2 भनेको छ 8 - 5 3 आयो ठीक छ अब ए पनि आयो र डी पनि आयो जो लास्टको जो नम्बर छ त्यसलाई हामी केले भनेको चाहिँ रिप्रेजेन्ट गर्छौँ लास्ट टर्म इक्वल टु यन टर्म यहाँ लास्ट टर्म दिएको छ इट मिन्स लास्ट टर्म हो यो लास्ट टर्मलाई हामी tn इक्वल टु राख्छौँ त 320 यहाँ भनेको छ हाउ मेनी टर्म यसमा कतिवटा टर्म छ त नम्बर अफ टर्म n इक्वल टु व्हाट त हामीलाई थाहा छ tin को फर्मुला a प्लस n माइनस 1 एन्ड डी उही कुरा हो म भने थियो कि क्वेसनमा यही फर्मुलाबाट अल च्याप्टर इन्ड हुन्छ यो अर्थमेटिक सिरिजको त tn हाउ मच 320 इक्वल्स टु a कति दिएछ त 5 प्लस n दिएकै छैन थाहा छ n को यानी माइनस 1 को भने आ d त थाहा छ नि 3 छ त 3 अब 320 20 यो त प्लस नम्बरलाई यो साइड ल्यायो भने -5 यहाँ 3 ले मल्टिप्लाई गर्दा आउँछ त 3n - 3 भन्दा 3 ले n मा पनि मल्टिप्लाई 3 भन्दा 3 यो 5 यो साइड आयो त कति भयो 315 इक्वल्स टु भ्यालु 3n - 3 अब फेरि नम्बरलाई म यो साइड लाउँछु त 315 प्लस 3 इक्वल्स टु 3n ठीक छ अब यसलाई हामीले एड गरेपछि 318 इक्वल्स टु 3n अब हामी 3 ले योमा डिभाइड गर्नुपर्छ त n इक्वल्स टु 318/3 त कति हुन्छ त बाबुहरु 116 ओके यसको मतलब यो टर्ममा जम्मा 1 2 3 र 4 मात्रै टर्म दिए बीचमा कति ग्याप थियो त यहाँ टोटल टर्म जो छ त्यो कति छ 106 एउटा छ तब लास्ट भएको छ 320 जब 3 को डिफरेन्समा हामी क्वेसन राख्यो भने जम्मा 106 एउटा टर्म देख्नु पर्छ हामी चुटकीमा निकाल्यौ यदि हामी यसरी 3 को फर्ममा नम्बर लेख्दै गयो भने के हुन्छ धेरै टाइम लाग्छ देखो नम्बर अफ टर्म जो आयो n इक्वल टु त्यो कति आयो 106 त आजको भिडियोमा हामीले के सिक्यो त
कि ए कसरी निकाल्छ, डी कसरी निस्किन्छ, एन कसरी निस्किन्छ, टीएन कसरी निस्किन्छ। अब यो च्याप्टरको क्वेसन प्रत्येक पार्ट 1, पार्ट 2 र पार्ट 3 गरी हामी पोस्ट गर्नेछौँ। अब यो त हाम्रो जेनरली क्वेसन थियो। अब हामी जो एक्जाममा 4 बारमा सोध्ने गरिन्छ प्रुफको पनि यो क्वेसनमा प्रुफ ब्याट पनि हुन्छ त्यो क्वेसन। र अर्को नेक्स्ट के छ त्यसको ल्याङ्ग्वेजको टर्महरू कसरी बुझ्ने कसरी बनाउने त्यो हामी नेक्स्ट भिडियोमा आउनेछौँ। आजको लागि यो भिडियोमा यति नै। यदि तपाईँहरूलाई यो भिडियोबाट केही सिक भेट्यो भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजको लागि यो भिडियोमा यति नै। धन्यवाद।